नेपालको शान आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट सार्वजनिक। चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37% कम बजेट प्रस्तुत। कृषि तथा पशुपक्षी मन्त्रालयलाई 58 अर्ब 98 करोड रुपैयाँ विनियोजन। धान र आलु खेतीलाई विस्तार गर्नका लागि र आवश्यक अनुदान उपलब्ध गराइने। सरकारले त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका रूपमा विकास गर्ने। मूलपानी मैदानको निर्माण पनि आगामी वर्षमा सक्ने जानकारी। भारतको जम्मूमा यात्रुवाहक बस दुर्घटना हुँदा 10 जनाको मृत्यु, 1.5 दर्जन मानिस घाइते। र आइपिएल क्रिकेटको उपाधि चेन्नाईलाई। गुजरात टाइटन्सलाई 5 विकेटले हराउँदै चेन्नाई 5औं पटक च्याम्पियन बन्न सफल। अब समाचार विस्तारमा। सरकारले आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट सार्वजनिक गरेको छ। सोमबार संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37% कम बजेट प्रस्तुत गर्नु भएको हो। कुल विनियोजन मध्ये चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड अर्थात् 65.20%, पुँजीगत तर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 17.25% र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37%ले कम र संशोधित अनुमानको तुलनामा 16.37%ले बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 करोड विनियोजन रहेको अर्थमन्त्री महतले बताउनुभयो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड बेहोर्दा 4 खर्ब 52 अर्ब 75 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 75 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद 2 खर्ब 40 अर्ब आन्तरिक ऋणबाट बेहोरिने अर्थमन्त्री महतले जानकारी दिनुभयो। कुल विनियोजन मध्ये चालु तर्फ रु 11 खर्ब 41 अर्ब 78 करोड अर्थात् 65.20%, पुँजीगत तर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 17.25% र वित्तीय व्यवस्थापन तर्फ रु 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजन तुलनामा 2.37% कम र संशोधित अनुमानको तुलनामा 16.37% बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 8 करोड विनियोजन रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड, वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड बेहोर्दा रु 4 खर्ब 52 अर्ब 75 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 65 करोड जुटाइनेछ। राजस्व परिचालन सहायता परिचालन गर्दा नपुग्ने खुद 2 खर्ब 40 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेट 16 खर्ब 88 अर्ब रुपैयाँको हुने गरी योजना बनाउन सिलिङ दिएको थियो। महतले योजना आयोगको भन्दा 63 अर्ब ठूलो बजेट प्रस्तुत गर्नु भएको हो। स्रोतको उच्चतम प्रयोग गर्ने विनियोजन विधेयकका प्राथमिकताहरू सुझावको रूपमा लिएको महतले बताउनुभयो। सरकारले दोस्रो चरणको आर्थिक सुधार र अर्थतन्त्रको संरचनागत परिवर्तनको नारासहित बजेट तयार पारेको अर्थमन्त्री डाक्टर महतले बताउनुभयो।
मन्त्री परिषद बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण औपचारिक रूपमा स्वीकृत गरेको छ। सिंहदरबारमा सोमबार बसेको बैठकले जेठ 17 देखि 20 गतेसम्म हुने प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण औपचारिक रूपमा स्वीकृत गरिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्रीसँग भारत भ्रमणमा जाने टोलीको समेत स्वीकृत गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीको भारत भ्रमणको टोलीमा भौतिक पूर्वाधार, ऊर्जा, परराष्ट्र सहित 5 मन्त्रीले भाग लिने शर्माले जानकारी दिनुभयो। अहिले यस पटकको आर्थिक वर्ष 2080-81 को बजेट संसदमा पेश गर्नको निम्ति क्याबिनेटले स्वीकृत गर्यो र दोस्रो कुरा प्रधानमन्त्रीको 17 देखि आगामी 17 गतेदेखि 20 गतेसम्म हुने भारत भ्रमणको लागि एउटा टोली फिक्स भएको छ। त्यसको लागि अब हाम्रो प्रधानमन्त्रीज्यू सहित हाम्रो भौतिक पूर्वाधार मन्त्री, ऊर्जा मन्त्री, त्यसपछि परराष्ट्र मन्त्री सहित 5 जना मन्त्रीहरू हुनुहुन्छ र प्रधानमन्त्रीको टोलीको भारत भ्रमण सम्बन्धी आज औपचारिक प्रधानमन्त्री भारत भ्रमण स्वीकृत भएको छ क्याबिनेटबाट। यो महत्त्वपूर्ण दुईटा निर्णय हुन्, अरू बाँकी सबै संसदबाट आज। त्यस्तै मन्त्री परिषद बैठकले आगामी आर्थिक वर्षको बजेट पारित गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकमा देखिएको आर्थिक चुनौतीलाई सामना गर्ने गरी आगामी आर्थिक वर्षको बजेट केन्द्रित रहेको बताउनु भएको छ। सोमबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री महतले निजी क्षेत्रको मनोबल उच्च पार्ने र फराकिलो आर्थिक वृद्धि गर्नका लागि बजेट केन्द्रित रहेको बताउनुभयो। उहाँले मुलुकको आर्थिक अवस्थालाई सहज अवस्थामा ल्याउनका लागि सबैको सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। मन्त्री महतले आगामी बजेटको कार्यान्वयनमा विशेष जोड दिने र यसका लागि नियमित अनुगमन गर्ने जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्षमा आधारभूत मूल्यमा 2.16% आर्थिक वृद्धि हुने, चालु आर्थिक वर्षमा 15 खर्ब 4 अर्ब 79 करोड रुपैयाँ बजेट खर्च हुने अनुमान गरिएको जानकारी दिनुभयो। जनतामा आशा र भरोसाको सञ्चार गर्ने जिम्मेवारी बोध गरेको छु। राजनीतिक दल, जनप्रतिनिधि, सार्वजनिक प्रशासन, सङ्घ संस्था, निजी क्षेत्र, नागरिक समाज, गैर आवासीय नेपाली, विकास साझेदार, सञ्चार जगत र आम नागरिकको सहयोग र एकबद्धताबाट अर्थतन्त्रमा देखिएका विद्यमान चुनौती सामना गर्दै बजेटले लिएका लक्ष्य हासिल गर्न सकिने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म मुलुकको विद्यमान आर्थिक अवस्था र चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको समीक्षा संक्षेपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। चालु आर्थिक वर्षमा आधारभूत मूल्यमा 2.16% आर्थिक वृद्धि हुने अनुमान रहेको छ। विश्व अर्थतन्त्रमा देखिएको शिथिलता तथा केही आन्तरिक कारणले आर्थिक गतिविधिमा सुस्तता आएको हुँदा आर्थिक वृद्धि न्यून हुने देखिएको छ। चालु आर्थिक वर्षको चैत महिनामा मुद्रास्फीति 7.76% रहेको छ। खास गरी आयातित वस्तुको मूल्य वृद्धि र अमेरिकी डलरसँग नेपाली मुद्राको अवमूल्यन हुँदा मुद्रास्फीतिमा चाप परेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म शोधान्तर स्थिति रु 1 खर्ब 80 अर्ब 17 करोडको बचतमा रहेको छ। विदेशी मुद्राको सञ्चिति 11 महिनाको वस्तु आयात र 9.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने देखिएको छ। र बजेट प्रणालीमा देखिएका मुख्य चुनौती तथा अवसर संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। अर्थतन्त्रमा रहेका संरचनागत तथा केही नीतिगत कारणबाट आर्थिक क्रियाकलापमा शिथिलता देखिएको हुँदा आर्थिक वृद्धि न्यून रहन गएको छ। त्यस्तै उहाँले चालु आर्थिक वर्षमा पुँजीगत खर्च 67% हुने अनुमान गरिएको बताउनुभयो। मन्त्री महतले तलब भत्ता, सामाजिक सुरक्षा लगायत अनिवार्य दायित्वमा 12 खर्ब 80 अर्ब 25 करोड विनियोजन गर्नुपर्ने बाध्यता रहेको जुन कुल बजेटको 73% हुन आउने जानकारी दिनुभयो।
सरकारले कृषि तथा पशुपन्छी मन्त्रालयलाई आगामी आर्थिक वर्षका लागि 58 अर्ब 98 करोड रुपैयाँ विनियोजन गरेको छ। सोमबार संघीय संसदका आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कृषि उत्पादन बढाउन प्रोत्साहन गर्ने र यस क्षेत्रलाई अघि बढाउनका लागि उक्त बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। उहाँले धान र आलु खेतीलाई विस्तार गर्नका लागि र आवश्यक अनुदान उपलब्ध गराइने बताउनुभयो। किसानलाई रासायनिक मल खरिदका लागि अनुदान दिन 30 अर्ब रुपैयाँ विनियोजन गरिएको र रैथानेमा गर्व गरौँ भन्ने नाराका साथ रैथाने बालीको बिउ संरक्षण गरिने उहाँले बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 3 अर्ब 22 करोड रुपैयाँ विनियोजन गरिएको र उत्पादन साथमा अनुदान हातमा नाराका साथ कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइने उहाँले बताउनुभयो। त्यस्तै उहाँले औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने जानकारी दिनुभयो। बिउ खरिद, रासायनिक मल, बिमा र यान्त्रिकीकरणमा दिँदै आएको अनुदान बाहेकका बाँकी सबै प्रकारका कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइने उहाँले बताउनुभयो। किसानले उचित मूल्य पाउने गरी कृषि उपजको उत्पादनदेखि बजारसम्मको आपूर्ति श्रृङ्खलामा सुधार गरिनेछ। कृषि उपजको सङ्कलन, भण्डार र बजारसम्म पहुँच विस्तारका लागि कृषि सहकारीलाई प्रबन्धन गरिनेछ। यस्ता सहकारीलाई ढुवानी साधन खरिदमा राजस्व छुट दिनुका साथै सङ्कलन केन्द्र निर्माण सहयोग उपलब्ध गराइनेछ। औषधिजन्य प्रयोगको लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिनेछ। कावासोती र सुर्खेत गरी थप 5 स्थानका कृषि उपज थोक बजार स्थलमा विषादी अवशेष द्रुत परीक्षण प्रयोगशाला सेवा विस्तार गरिनेछ। खाद्य पदार्थमा हुन सक्ने विषादीहरूको अवशेष परीक्षणको दायरा विस्तार गरिनेछ। खाद्य प्रवृत्ति, पशुपन्छी आहार र पशुपन्छी रोग अन्वेषण प्रयोगशालाहरूलाई क्रमशः स्तर उन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाइनेछ। पशुपन्छीको महामारी नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षमा विभिन्न रोगका करिब 5 करोड 60 लाख डोज भ्याक्सिन स्वदेशमै उत्पादन गर्न आवश्यक रकम विनियोजन गरेको छु। पशु नस्ल सुधार मार्फत उत्पादन र उत्पादकता वृद्धि गर्न आगामी वर्ष उन्नत जातको राँगा, साँडे तथा बयर बोकाको 6 लाख डोज सिमेन्ट उत्पादन गरी सबै स्थानीय तहमा कृत्रिम गर्भाधान सेवा विस्तार गरिनेछ। राष्ट्रिय कृषि अनुसन्धान परिषदबाट धान, स्याउ, मकै, कोदो, जौ, सूर्यमुखी, जुना र अदुवा लगायतका नयाँ जातका कृषि बाली र प्रविधि विकास गरिनेछ। कृषि क्षेत्रको विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका र जिम्मेदारी स्पष्ट गर्ने गरी सङ्घीय कृषि ऐन तर्जुमा गरिनेछ। यसबाट कृषियोग्य भूमिको संरक्षण, कृषिको व्यवसायीकरण, बजार व्यवस्थापन र नियमन लगायतका कार्य व्यवस्थित हुनुका साथै अन्तर्तह समन्वय थप प्रभावकारी हुने विश्वास लिएको छु। कृषि उहाँले पशुपन्छीको महामारीमा नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। सरकारले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि 7 अर्ब 24 करोड विनियोजन गरेको छ। सोमबार संसदबाट बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उत्पादन र रोजगार समृद्धिको आधारको नारालाई आत्मसात गरी औद्योगिकीकरणको गतिलाई तीव्रताको लक्ष्य सहित उक्त बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। उहाँले केही समयदेखि रोक्का रहेको जग्गा कित्ता काठ फुकुवा गरिने 110 वटा स्थानीय तहका 25,000 भूमिहीनलाई लाल पूर्जा प्रदान गरिने जानकारी दिनुभयो। उहाँले महानगर र उपमहानगरमा वैज्ञानिक मूल्याङ्कन प्रणाली लागू गर्ने बताउनुभयो। बजेट तथा ऋण सहकारी संस्थाको कार्यक्षेत्र निश्चित भौगोलिक क्षेत्रमा केन्द्रित गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउने उहाँले बताउनुभयो। अर्थमन्त्री महतले सहकारी क्षेत्रको बचतलाई उद्यम विकास तथा रोजगारी सृजना हुने क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिने समेत बताउनुभयो। घर जग्गा खरिद बिक्री मूल्यलाई यथार्थपरक, व्यवस्थित र पारदर्शी बनाउन आगामी आर्थिक वर्ष महानगरपालिका र उपनगरपालिकाबाट भौगोलिक सूचना प्रणालीमा आधारित वैज्ञानिक मूल्याङ्कन प्रणाली कार्यान्वयनमा ल्याइनेछ। देशभरका सरकारी, सार्वजनिक, सामुदायिक तथा गुठी जग्गाको संरक्षण व्यवस्थापनका लागि एकीकृत अभिलेख तयार गरिनेछ।
स्थानीय तह र स्थानीय प्रशासन बीच समन्वय गरी सार्वजनिक जग्गाको संरक्षण गरिनेछ। राज्य सुविधा परिचय पत्र वितरण कार्य आगामी वर्ष सम्पन्न गरिनेछ। सरकारबाट उपलब्ध गराइने सुविधाहरू प्रदान गर्दा उक्त परिचय पत्रलाई आधार लिइनेछ। गरिबसँग विश्वेश्वर कार्यक्रमलाई निरन्तरता दिएको छु। सहकारी क्षेत्रको बचतलाई उद्यम विकास तथा रोजगारी सृजना हुने क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। घरेलु तथा साना उद्योग सञ्चालन गर्ने सहकारी संस्थालाई उत्पादन भण्डारण र बजारीकरणमा सहयोग उपलब्ध गराइनेछ। बचत तथा ऋण सहकारी संस्थाको कार्यक्षेत्र निश्चित भौगोलिक क्षेत्रमा केन्द्रित गरी सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउन विशिष्टीकृत नियमनकारी निकाय स्थापना गरी सञ्चालनमा ल्याइनेछ। यसबाट सहकारी क्षेत्रमा पारदर्शिता र सुशासन कायम हुने विश्वास लिएको छु। भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयलाई रु 7 अर्ब 24 करोड विनियोजन गरेको छु। त्यस्तै सरकारले वन तथा वातावरण क्षेत्रमा 15 अर्ब 56 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। वन सम्पदाको दिगो उपयोग र वनजन्य उद्यम विकास गर्दै राष्ट्रिय अर्थतन्त्रमा यसको योगदान बढाइने मन्त्री महतले बताउनुभयो। उहाँले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम मार्फत सङ्घ प्रदेश र स्थानीय तहको सहभागितामा चुरे संरक्षणको गुरु योजना कार्यान्वयन गरिने महतले बताउनुभयो। सरकारले कृषि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि 11 अर्ब 96 करोड रुपैयाँ विनियोजन गरिएको छ। सोमबार संसदमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2023-2032लाई पर्यटन दशकका रूपमा मनाउने योजना सहित उक्त बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रको पूर्वाधार विकासका लागि मात्रै 2 अर्ब 13 करोड रुपैयाँ विनियोजन गरिएको बताउनुभयो। नेपालको प्राकृतिक, धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक सम्पदा लगायत पर्यटकीय स्थल र सेवाको अन्तर्राष्ट्रिय स्तरमा सघन प्रचार प्रसार गरिने उहाँले बताउनुभयो। अतिथि देवो भव भन्ने नेपाली संस्कृति अनुरूप पर्यटकीय सेवाको गुणस्तरमा सुधार गरिने समेत बजेटमा उल्लेख छ। सन् 2023मा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या 10 लाख पुर्याइने उहाँले बताउनुभयो। सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गरिने हवाई यातायात सेवालाई सुरक्षित र गुणस्तरीय बनाइने मन्त्री महतको भनाइ छ। महतले विराटनगर, भरतपुर, नेपालगञ्ज र धनगढी विमानस्थलहरूको स्तर उन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गरिने बताउनुभयो। त्यस्तै रुकुमको चौरजहारी, दाङको टरी गाउँ, उदयपुरको सगरमाथा, जुम्लाको खलङ्गा लगायतका विमानस्थलको स्तर उन्नति गरिने उहाँको भनाइ छ। उहाँले दुर्गम क्षेत्रमा उडान भर्ने हवाई कम्पनीलाई सहुलियत दिई हवाई यातायात सुविधालाई सहज र सुलभ बनाइने समेत घोषणा गर्नुभयो। चलचित्र पर्यटन प्रबन्धन विकास गर्न निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। सीमाबाट नजिकका पहाडी सहरहरूलाई हिल स्टेसन रूपमा विकास गर्न पर्यटन प्रबन्धनका आगामी आर्थिक वर्ष कोशी, लुम्बिनी र सुदूरपश्चिममा प्रदेश एक हिल स्टेसन विकासलाई अगाडि बढाइनेछ। काठमाडौँ उपत्यका लगायतका सम्भाव्य स्थानमा हाइकिङ तथा टाकुरा प्रवर्धन गरिनेछ। टाकुरा पर्यटन प्रवर्धन गरिनेछ। पर्यटन प्रवर्धन गर्न पर्यटक विश्रामस्थल, हरियाली पार्क निर्माण तथा व्यवस्थापन, वन्यजन्तु अवलोकन मचान निर्माण तथा मर्मत लगायतका पूर्वाधार निर्माण गरिनेछ। संरक्षित क्षेत्रभित्र 621 किलोमिटर पर्यटन मार्ग निर्माण तथा मर्मत सुधार गरिनेछ। पर्वत, म्याग्दी र बागलुङ उत्तरी भागमा भाग समेटी पर्यटन र मगर संस्कृति पर्यटन क्षेत्रको रूपमा विकास गर्न प्रोत्साहित गरिनेछ। खप्तड लगायत पर्यटकीय सम्भावना भएका महत्त्वपूर्ण क्षेत्रहरूमा केबल कार निर्माण गर्न निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। पदयात्रा, पर्वतारोहण लगायत पर्यटकीय सेवामा दिइने अनुमतिमा एकद्वार प्रणाली लागू गरिनेछ। विराटनगर, भरतपुर, नेपालगञ्ज, धनगढी विमानस्थलको स्तर उन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकासन गरिनेछ। रुकुमको चौरजहारी, दाङको टरी गाउँ, उदयपुरको सगरमाथा, जुम्लाको खलङ्गा लगायतका विमानस्थलको स्तरोन्नति गरिनेछ। दुर्गम क्षेत्रमा उडान भर्ने हवाई कम्पनीलाई सहुलियत दिए हवाई यातायात सुविधा सहज र सुलभ बनाइनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पुनर्संरचना गरी नियामक र सेवा प्रदायक निकाय अलग अलग गरिनेछ। उडान सुरक्षालाई उच्च प्राथमिकता राखी गुणस्तरीय पूर्वाधार विकास र सेवा प्रवाहमा
सुधार गर्नुका साथै नियामकीय भूमिकालाई सबल बनाइनेछ। गौतम बुद्ध र पोखरा विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालन हुने व्यवस्था मिलाइनेछ। यी विमानस्थलमा उडान भर्ने अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूलाई ग्राउन्ड ह्यान्डलिङ शुल्कमा सहुलियत दिइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचना र यात्रु सेवा सुधार गरिनेछ। बौद्ध मार्गीलाई लुम्बिनीसँग प्रत्यक्ष रूपमा जोड्न थाइल्यान्ड, श्रीलङ्का, चीन, भारत लगायतका राष्ट्रसँग गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सोझै उडान गर्ने व्यवस्था मिलाइनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन, बस्ती स्थानान्तरण, मुआवजा वितरण, जग्गा संरक्षण लगायतका पूर्व तयारीका कार्यका लागि बजेट छुट्याइएको छ। लगानी मोडालिटी तय गरी यस विमानस्थल निर्माण कार्य चाँडै अगाडि बढाइनेछ। त्यस्तै सरकारले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 8 अर्ब 8 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि चालु आर्थिक वर्षमा 9 अर्ब 13 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। आगामी आर्थिक वर्षका लागि बजेट घटाइएको छ। सरकारले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका रूपमा विकास गर्ने भएको छ। सरकारले बजेट मार्फत त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको रूपमा विकास गर्दै थप 4वटा रङ्गशाला निर्माण गर्ने जनाएको छ। सोमबार बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विराटनगरमा गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशाला, बैतडीमा दशरथ चन्द क्रिकेट रङ्गशाला, कैलालीमा फाप्ला क्रिकेट रङ्गशाला र काठमाडौँमा सुवर्ण शमशेर क्रिकेट रङ्गशाला निर्माण गरिने बताउनुभयो। उहाँले त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट राख्ने काम सक्ने मूलपानी मैदानको निर्माण पनि आगामी वर्षमा सक्ने जानकारी दिनुभयो। मार्शल आर्ट खेललाई समुदाय स्तरसम्म विकास गर्ने उहाँले बताउनुभयो। खेलाडीलाई स्वरोजगार बन्न सहुलियतपूर्ण कर्जा दिइने समेत उहाँले बताउनुभयो। मूलपाटी क्रिकेट रङ्गशालाको निर्माण कार्य सम्पन्न गरिनेछ। विराटनगरको गिरिजाप्रसाद कोइराला क्रिकेट स्टेडियम, बैतडीको दशरथ चन्द क्रिकेट रङ्गशाला, कैलालीको फाप्ला क्रिकेट रङ्गशाला र काठमाडौँको सुवर्ण शमशेर क्रिकेट रङ्गशाला निर्माण कार्य अगाडि बढाउन बजेट व्यवस्था गरेको छु। निर्माणाधीन धनगढी, इटहरी, पोखरा र नेपालगञ्जको प्रदेश रङ्गशाला र कबड हल निर्माण सम्पन्न गर्न बजेट व्यवस्था गरेको छु। सार्वजनिक निजी साझेदारीमा हाई अल्टिट्युड ट्रेनिङ सेन्टरका साथै राफ्टिङ, क्यानोइङ, प्याराग्लाइडिङ, रक क्लाइम्बिङ र अल्ट्रा म्याराथन लगायतका साहसिक खेल पूर्वाधार निर्माण गरिनेछ। खेलकुद पर्यटनलाई प्रवर्धन गरिनेछ। खेलकुदको पूर्वाधार निर्माण, व्यवस्थापन र प्रतियोगिता सञ्चालनमा निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। 19औँ एसियाली खेलकुद, दक्षिण एसियाली खेलकुद र 10औँ राष्ट्रिय खेलकुद तयारीका लागि खेलाडीलाई आवश्यक प्रशिक्षण दिन बजेट व्यवस्था गरेको छ। उहाँले युवालाई व्यवसाय गर्न सहुलियतपूर्ण कर्जा दिइने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी समानुपातिक सांसद बिन्दवासिनी कम्साकारले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। सोमबार सिंहदरबार स्थित संसद सचिवालयमा सभामुख देवराज घिमिरेले सांसद कम्साकारलाई शपथ ग्रहण गराउनु भएको हो। सो क्रममा सभामुख घिमिरेले सांसद कम्साकारलाई संसदको लोगो प्रदान गर्नु भएको थियो। आफ्ना सांसदले शपथ ग्रहण गरेपछि रासपा सभापति रवि लामिछानेले एसिड आक्रमणबाट पीडित व्यक्तिलाई सांसद पदको रूपमा पाउँदा निकै गर्वको महसुस भएको बताउनुभयो। उहाँले कम्साकारलाई संसदमा प्रवेश गराउनु सम्पूर्ण एसिड आक्रमण पीडितको विजय भएको धारणा राख्नुभयो। लामिछानेले रेशम चौधरीको रिहाई प्रक्रिया गलत भएको प्रतिक्रिया दिनुभयो। त्यस्तै सांसद बिन्दवासिनी कम्साकारले एसिड जलनको पीडाको मुद्दा लिएर सदनमा प्रवेश गर्ने बताउनुभयो। भन्ने विश्वासमा हामी नै थियौँ, किनभने त्यो लाला आयोगको प्रतिवेदनको बारेमा हामीले कुराकानी उठाइरहेका थियौँ। तर अहिले त उहाँ निर्दोष भएर छुट्नु भएन नि। जुन लडाइँ उहाँको थियो त्यो लडाइँ उहाँले जित्नु नै भएन हो। उहाँ कैद मिनाह गरेर निस्किनु भयो। कैद मिनाह हुनु भनेको निर्दोष हुनु होइन। उहाँ निर्दोष नभइकन छुट्नु भएकोले हामीले एउटा त प्रेस विज्ञप्ति मार्फत यसलाई लिएर भनिसकेका छौँ। यो चाहिँ यो जुन प्रक्रियाबाट गरियो अत्यन्त गलत प्रक्रियाबाट गरियो। नर्भस चाहिँ होइन, तर पनि यो अलिकति कन्फ्युजिङ टाइपको वा त्यस्तो केही छ जस्तो लागेको छ मलाई पनि।
अरू त म जब सदनमा पुगेको छु सारा नेपालीको जलनको पीडा जुन चाहिँ छ सदनमा आजसम्म कसैले पनि बोल्नु भएको छैन हैन। यो मुद्दाले लिएर म अगाडि बढ्नेछु किनभने यसअघि समानुपातिक सांसद रहेका ढाका कुमार श्रेष्ठ मेडिकल कलेज व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड माग गरेको अडियो सार्वजनिक भएपछि विवादमा पर्नु भएको थियो। त्यसपछि रासोपाले ढाका कुमारलाई निष्कासन गरेर कम्साकारलाई सांसद बनाउने निर्णय गरेको थियो। कैलालीको धनगढी उपमहानगरपालिका 16 स्थित महादेव तालमा एक मानिसको शव फेला परेको छ। तालमा डुबेको अवस्थामा मानिसको शव फेला परेको हो। शवको पहिचान हुन बाँकी रहेको प्रहरले बताएको छ। घटनास्थलबाट 3 जना शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको प्रहरले जानकारी दिएको छ। गंगा दशहरा पूजाको लागि तालमा नुहाउन मानिसहरूको भिड लागेको छ। सोही क्रममा सो तालमा शव फेला परेको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरले जानकारी दिएको छ। अब अर्थ समाचार। सरकारले आगामी आर्थिक वर्षदेखि लागू हुने गरेर क्यासिनोलाई 1.5 करोड रोयल्टी तोकेको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत इजाजत पत्र प्राप्त व्यक्ति वा संस्थाले क्यासिनो सञ्चालन बापत 1.5 करोड रुपैयाँ रोयल्टी बुझाउनु पर्ने व्यवस्था भएको हो। सरकारले चालु आर्थिक वर्ष 2079-80 को बजेट मार्फत समेत क्यासिनोलाई यही दरको रोयल्टी ल्याएको थियो, जुन आगामी आर्थिक वर्षलाई समेत कायम रहेको हो। यस्तै आधुनिक मेसिन वा उपकरणको माध्यमबाट मात्र खेलाइने खेलको लागि वार्षिक 1.5 करोड 50 लाख रुपैयाँ रोयल्टी तिर्नुपर्ने व्यवस्था गरिएको छ। यस्तै प्रयोजनको लागि एउटा इजाजत पत्रबाट एक स्थानमा मात्र त्यस्तो खेल सञ्चालन गर्न पाइने व्यवस्था समेत गरिएको छ। रोयल्टी रकम सम्बन्धित क्यासिनो सञ्चालन गर्न इजाजत पत्र प्राप्त व्यक्ति वा संस्थाले पुष मसान्तभित्र 40%, चैत्र मसान्तभित्र 70% र बाँकी रकम असार मसान्तभित्र दाखिल गर्नुपर्नेछ। रोयल्टी बुझाउनु पर्ने समय नागेको 3 महिनासम्मको लागि रोयल्टी 15% का दरले थप शुल्क र सो अवधि पछिको बाँकी 30% का दरले वार्षिक शुल्क थप हुने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मूमा यात्रुवाहक बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। पन्जाबको अमृतसरबाट तीर्थयात्रीहरू लिएर गएको बस मंगलबार बिहान जम्मूको जज्जर कोल्टी क्षेत्रको एउटा खोजमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको हो। घटनामा 1.5 दर्जन घाइते भएको स्थानीय प्रहरले जनाएको छ। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। बसमा 75 जना यात्रु रहेको जनाइएको छ। उनीहरू जम्मू स्थित माता वैष्णो देवी मन्दिर दर्शनका लागि जाँदै थिए। दुर्घटना लगत्तै सुरक्षा कर्मीहरूले घाइतेहरूलाई उद्धार गरी अस्पताल पुर्याएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उपाधि चेन्नई सुपर किङ्सले जितेको छ। गैराती भएको फाइनल खेलमा गुजरात टाइटन्सलाई डकवर्थ लेभिस पद्धतिको आधारमा 5 विकेटले हराउँदै चेन्नई 5औं पटक च्याम्पियन बन्यो। जितसँगै चेन्नईले मुम्बई इन्डियन्ससँग उपाधिमा बराबर गरेको छ। डकवर्थ लेभिसमा ओभर घटाउँदै चेन्नईले 15 ओभरमा 171 रनको लक्ष्य पाएको थियो। चेन्नईले यसअघि सन् 2010, 2011, 2018 र 2021 मा उपाधि जितेको थियो। वर्षाको कारण खेल 5 ओभर घटाइएको थियो। सुरुमा 215 रनको लक्ष्य पछ्याएको चेन्नईले पहिलो ओभरमा नै पानी परेपछि खेल रोकिएको थियो। चेन्नईका डेभन कन्वे 47 तथा ऋतुराज गायकवाड 26 रनमा आउट भए। शिवम दुबे 32 रनमा र रविन्द्र जडेजा 15 रनमा अभिजित रहे। गुजरातका मोहित शर्माले 3 विकेट लिए। त्यस्तै नूर अहमदले 2 विकेट लिए। त्यसअघि अहमदाबादमा टस हारेर पहिला ब्याटिङ गरेको घरेलु टोली गुजरातले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 214 रन बनाएको थियो। गुजरातका साई सुदर्शनले सर्वाधिक 96 रन जोडे। रिद्धिमान शाह 54 रनमा तथा शुभमन गिल 39 रनमा आउट भए। चेन्नईका माथिसा पाथिरानाले 2 विकेट लिए। दीपक चाहर र रविन्द्र जडेजाले समान 1-1 विकेट लिए। महेन्द्र सिंह धोनीको टोली चेन्नई 5औं पल्ट च्याम्पियन बन्दा साबिक विजेता गुजरात उपाधि रक्षा गर्न असफल भयो। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट सार्वजनिक। चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37% कम बजेट प्रस्तुत। कृषि तथा पशुपक्षी मन्त्रालयलाई 58 अर्ब 98 करोड रुपैयाँ विनियोजन। धान र आलु खेतीलाई विस्तार गर्नका लागि आवश्यक अनुदान उपलब्ध गराइने। सरकारले त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका रूपमा विकास गर्ने। मूलपानी मैदानको निर्माण पनि आगामी वर्षमा सक्ने जानकारी। भारतको जम्मूमा यात्रुवाहक बस दुर्घटना हुँदा 10 जनाको मृत्यु, 1.5 दर्जन मानिस घाइते। र आइपिएल क्रिकेटको उपाधि चेन्नाईलाई। गुजरात टाइटन्सलाई 5 विकेटले हराउँदै चेन्नाई 5औं पटक च्याम्पियन बन्न सफल। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।